मित्र हो, मेरो नाम केदारबाट छ कि आज तपाईँलाई मैले गोलभेडा खेती गर्ने चाहिँ बारेमा छोटो गरीमा चाहिँ तपाईँलाई म टेक्निकल प्रब्लम र टेक्निकल सोल्युसन दिन चाहन्छु। अब एक नम्बरमा कृषक सबैले के बुझ्नुपर्छ भनेदेखि गोलभेडा बिरुवा सारेपछि एक नम्बरमा हामी चुबडाएर बस्छौँ, वास्तै गर्दैनौँ, रोपेपछि पानी मात्रै हाल्छ। त्यसै गोलभेडा रोप्ने बित्तिकै तपाईँले पानी सिधा पानी हालौँ भन्दा तपाईँको चाहिँ एउटा एक्टिभ एम भन्ने पाउँछ, त्यो एक्टिभ एम चाहिँ एक बोतल लिनुहोस्। एक्टिभ एम यो बिरुवा सार्ने बित्तिकै आज सार्यो भने भरे बेलुका पानी हाल्दाखेरि यो ड्रम बनाएर हाल्नुहोस्, यो हाल्नुहोस्, एउटा बोतलमा एक ग्लास चाहिँ हाल्नुहोस् अथवा 100 ml हाल्नुहोस् है। यो एक बोतलले 200 L पानी बनाउन सक्नुहुन्छ। 200 L पानीमा 1 केजी सक्खर हाल्नुहोस्। त्यति हाले पनि तपाईँको के हुन्छ भने तपाईँको चाहिँ बोट धेरै राम्रो हुन्छ। यो हप्ताको चाहिँ 2-3 दिन हाल्नुहोस्। यो एउटा चाहिँ तपाईँको चाहिँ गर्ने कि 200 L पानी बनाएको एउटा बोटलाई तपाईँको 10 पैसा नै पर्छ। एउटा बोटलाई चाहिँ 2-3 पैसा पर्छ भने किन नहाल्ने? यसमा ब्याक्टेरियाको बिरुवालाई नाइट्रोजन फिक्स गर्ने, फोस्फोरस फिक्स गर्ने, पोटास मोबिलाइज गर्ने, माइक्रोवेभ गर्ने, रोग किरा रोग र रोगको जीवाणु माटो मार्ने, त्यो सबै काम गर्ने भनेर यो चाहिँ खास यो ओरिजिनल काम के यो इन्डियाको वेस्ट डिकम्पोजर भनिन्छ, त्यो डिकम्पोजरबाट हामी बनाएको यो जसले हामी एक्टिभ राखेको छौँ। यो हाल्नुहोस् राम्रो हुन्छ। यो कहिले हाल्ने नबोल्नु तपाईँले, बिरो सारेकै दिन पानी हाल्दाखेरि यो हाल्नुहोस् अनि हरेक हप्तामा 2-3 चोटि हाल्नुहोस्। त्यसपछि 3 दिनपछि तपाईँको 2 दिनपछि किरा माने औषधि हाल्नुहोस्, त्यसको इमिड हाल्ने हुन्छ, रोगर हाल्ने हुन्छ, त्यसमा निमिसाउनुहोस्। त्यसको 3 दिनपछि तपाईँको चाहिँ रोग माने हाल्नुहोस्, त्यसमा चाहिँ डाइसिन हाल्ने हुन्छ, बेबिसिन हाल्ने हुन्छ, कपर हाल्ने हुन्छ। त्यसको 3 दिनपछि भिटामिन हाल्नुहोस्। भिटामिन हामीले अहिलेसम्म देखेको चाहिँ यो चाहिँ नक्कु प्लेक्स भन्छ एउटा है, अनि अर्को चाहिँ नक्कु ग्रिन भन्छ। नक्कु ग्रिन भनेको हुमिक एसिड फ्युमिक एसिड हो, नक्कु प्लेक्स भनेको यो चाहिँ 7 वटा तत्त्व भएको चाहिँ भिटामिन हो। यही दुइटै यो 2-2 ml 4 ml 1 L पानी मिसाएर हाल्नु भने तपाईँको कुनै पनि डिफिसियन्सी कुनै पनि माइक्रोन्युट्रिएन्टको खाद्य तत्त्वको कमी हुनु पाउँदो र बिरुवा एकदम सुरुदेखि राम्रो भएर आउँछ। त्यस कारण फेरि म एकचोटि भन्छु, नक्कु ग्रिन र नक्कु प्लेक्स 2-2 ml 4 ml प्लस 1 ml त ऊ हाल्नुहोस् स्टिक हालेर 5 ml 1 L पानी हाल्नु भने तपाईँ बिरुवा धेरै राम्रो हुन्छ। यो चाहिँ 15-15 दिनको फरकमा हाल्नुहोस्। गोलभेडाको बोट रोपेदेखि नै तपाईँले 20-25 दिनसम्म राम्रो स्याहार गर्नुभयो, एकचोटि चाहिँ किरा माने हाल्नुभयो, एकचोटि चाहिँ तपाईँ एम हाल्नुभयो, एकपटक चाहिँ तपाईँको चाहिँ किरा रोग माने, एकचोटि भिटामिन, एकचोटि क्याल्सियम बोर्न हाल्नुभयो भने तपाईँको चाहिँ के छ तपाईँलाई रोग किराबाट चाहिँ नोक्सान जुन हुन्छ हुन पाउँदैन। अर्को कुरा भाइरस छ, सबभन्दा ठुलो भाइरस हो यो भाइरस रोग चाहिँ तपाईँ के छ भनेदेखि गोलभेडा रोपेको चाहिँ तपाईँको चाहिँ 20-22 दिनदेखि नै तपाईँको चाहिँ यो चाहिँ देखिन थाल्छ। पहिले त व्हाइट फ्लाइट टोक्छ बिहारमा अथवा रोबेज टोक्छ, व्हाइट फ्लाइट टोकेपछि कमसेकम 32-33 दिनमा चाहिँ यो भाइरस निस्किन थाल्छ। त्यो अवस्थामा तपाईँले एकचोटिपटक बिरुवा सारेपछि एकपटक यो भाइरो केयर है यो नक्कु भाइरो केयर पनि तपाईँले हाल्नु भने तपाईँको चाहिँ त्यो भाइरसबाट हुने रोगसँग चाहिँ पात पत्ता त्यो भाइरस लागेको बोट कस्तो हुन्छ भनेदेखि पात बटारिन्छ, बिरी जस्तो हुन्छ, पात कच्याकच्या हुन्छ, केही भाग पहेँलो हुन्छ, केही भाग हरियो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ओखलेर फाल्नुभन्दा यो हाल्यो भने सुरुमा लागेको एक दिनभित्र हाल्यो भने तपाईँको त्यो बोट चाहिँ जम्मै उत्रिन्छ, राम्रो हुन्छ। तर आज कच्चा कच्चा भएर 1 महिनापछि हाल्यो भने रुले निको गर्छ। सुरुमै तपाईँ चाहिँ हरेक दिन 15-20 दिनमा चाहिँ 15 दिनमा अलिअलि देख्ने बित्तिकै हाल्यो भने तपाईँले भाइरसको समस्या पर्दैन। अब अर्को कुरा के छ भने यो झोल पोटास भन्ने एउटा चाहिँ मोल हो, हामी बिरामीबाट डक्टरले सिरियस भयो भने धेरै नै कमजोर भयो भने डक्टरले के गर्छ हामीलाई रगत दिन्छ अथवा चाहिँ के भन्छ सालाइन वाटर दिन्छ। त्यसमा बिरुवा पनि कमजोरी भएको छ, फैलाउन सकेको छैन, बिरुवा पातलो पातलो छ, पहेँलो पात देखिन्छ भनेदेखि चाहिँ यो चाहिँ झोल पोटास भन्छ, 0-0 पोटास हो है। झोल पोटास हालेपछि बिरुवालाई रोगबाट सहन सक्ने शक्ति दिन्छ एक नम्बरमा। दुई नम्बरमा बिरुवा एकदम मोल धेरै भयो भने चाहिँ एकदम आकाशिन्छ, पातलो हुन्छ आकाशिन्छ। त्यस्तो अवस्थामा चाहिँ यो झोल पोटास त्यति के गरेर धेरै मोल पऱ्यो, माटो धेरै मोल छ, मोल पनि धेरै हाल्नुभयो भनेदेखि के हुन्छ तपाईँले झोल पोटास एकचोटि हाल्नु भने के हुन्छ बिरुवा चाहिँ बढ्ने क्रम चाहिँ कम हुन्छ, त्यो बढ्न लाग्ने शक्ति जुन ऊर्जा छ त्यो शक्ति चाहिँ के हुन्छ फुलमा जान्छ, फलमा जान्छ अनि कोपीमा जान्छ। त्यस कारण झोल पोटास तपाईँ हाल्नु भयो भने तपाईँको चाहिँ एकदम राम्रो बोट हुन्छ र फलेको फल चाहिँ तपाईँ टिप्नै मन लाग्दैन, एकदम राम्रो आकर्षक फल हुन्छ, बजाउ लगे चाहिँ लुटालेर हुन्छ। त्यस कारण झोल पोटास चाहिँ हाल्न नभुल्नुहोस् है। यो मल चाहिँ तपाईँको चाहिँ स्प्रेबाट दिने हो है, ड्रिपबाट दिनुभन्दा स्प्रेबाट दिनु राम्रो, माटोमा हाल्न होइन। यो स्प्रेबाट दियो भने अहिले हाल्यो भने 6 घन्टाभित्र बिरुवाले खानु पाउँछ। त्यसमा रेडिमेड खाना चाहिँ पोटास हाल्यो भने तपाईँ बिरुवा एकदम राम्रो हुन्छ।